सहकारी ठग कसले बनेको छ? ठगहरूले ठग बनेको छ के? जनता त भन्दैन नि त। जनताले भन्नु पर्यो, स्वयं ती सहकारीबाट पैसा पीडित भएका मान्छेले भन्नु पर्यो। यी सहकारी होइन, देश लुट्ने लुटेराहरूले आफ्नो सबथोक बन्द हुन्छ भनेर यी यी मरेका जिउँदा मरेका लासहरूले भनेर के फरक पर्छ? जनताले मान्छन्, बालकले मान्दैनन् हैन, वृद्ध बाआमाले मान्दैनन्। यिनले भनेर हुन्छ? यिन त नङ्गिने हो क्या अब जनताबाट। वास्तवमा यो देशको सहकारी ठग, वास्तवमा यो देशको 87 अर्ब खाने भनेका काङ्ग्रेस एमालेका नेताहरू नै थाहा छन्। यो मलाई मात्रै थाहा छैन, राजसभाको नेतालाई मात्रै थाहा छैन, यो देशका हरेक बालकलाई थाहा छ, यो देशका हरेक वृद्ध बाआमालाई थाहा छ, यो देशका सायद तपाईँलाई पनि थाहा होला कि यो देशको सहकारी ठगीको हो र सहकारीको पैसा खाएर यो देशमा संसद बनेका छन् र वडा अध्यक्ष लडेका छन् र संसद तथा गाउँपालिका अध्यक्षको लडेका प्रष्ट भइसकेका छ, जनताले भइसकेका छ। 35 वर्ष देश लुट्ने लुटेराहरूको धन्दा छ नि, ठग्ने धन्दा बन्द गर्नको लागि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व रवि लामिछाने लिइसकेपछि यिनलाई लाग्यो रवि लामिछानेलाई अथवा राष्ट्रपालाई कुनै काण्डमा प्रोपोगन्डामा केही जनतामा धमिलो बनाउन सक्यौँ भने हाम्रो ठग र हाम्रो त्यो धन्दा हुन्छ नि, देश राष्ट्रप्रति र जनताप्रति गरेको अपराध छ नि, त्यसलाई लुकाउन सकिन्छ भनेर यिनले लागे। तर यिनीहरू आफै नङ्गिए। अब राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धमा जनता, बालक र वृद्ध बाआमाहरूको भाव के छ बोल्नको लागि यो अभियान सुरुवात गर्यौँ। हाम्रो मिसन 84 भनेको यो देशको गरिबी अन्त्य गर्ने हो, यो देशको भ्रष्टाचारलाई तस नस पार्ने हो, यो देशको बेथुतीलाई तस नस पार्ने हो, यो देशमा समृद्धिको मार्ग तयार पार्ने हो। प्रधानमन्त्रीमा यो देशलाई संसारकै हेर्न लायक, संसारकै घुम्न लायक, यो देशका 80 लाख युवाहरूलाई यही देशमा केही गरेर खान वातावरण बनाउने र यो देशका अहिलेसम्म 37 वर्ष 36 वर्षसम्म देश लुटेका लुटेराहरूको सम्पत्ति जफत गरेको सम्पत्तिले यो देशको ऋण छ नि, करिब कति 26 करोड छ, 26 खर्ब छ नि। यदि यो देशका लुटेराहरूको सम्पत्ति कब्जा गर्ने हो भने, राष्ट्रियकरण गर्ने हो भने एक महिनाभित्र यो देशमा लागेको ऋण छ नि अहिले 26-27 खर्ब पैसा के हुन्छ सङ्कलन भएर एक दिनमै देशलाई ऋण मुक्त बनाउन सकिन्छ। रवि लामिछाने हाम्रो अहिले भर्खरै हुन्छ नि, अब फागुनमा अधिवेशन हुँदैछ कि पार्टीको, फागुनसम्म यो देशका देशघातीहरूले यदि रवि लामिछानेलाई भित्रै राख्ने माहौल बनाए पनि राष्ट्रपाले स्वतः स्फूर्त, सिङ्गो राष्ट्रपाको टिमले स्वतः स्फूर्त राष्ट्रपाको सभापति भनेर रवि लामिछाने उद्घोष गर्छ। ल मिसन 84 मा हामी निर्वाचनमा जान लाग्यौँ, बाहिरैबाट यो देशको प्रधानमन्त्री भनेर रवि लामिछाने घोषणा गरेर जान्छौँ। यिनीहरूले 36 वर्ष देश लुटेका लुटेराहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने हो भने एकै महिनाभित्र देशको ऋण छ नि 26 खर्ब, त्यो ऋणलाई चुक्ता गर्न सकिन्छ। ऊ जेल जाउन नजाउन् त्यतिखेर कुरा हो, तर राष्ट्रपाको सरकार आयो भने राष्ट्रपाको नेतृत्वले त्यो आँट गर्न सक्नुपर्छ। देश लुट्ने, नदी बेच्ने, यो देशका युवा बेच्ने, यो देशका मानव तस्करहरूको कमाएको कालोधन कब्जा गरेर यो देशलाई ऋण बनाएको त्यो 26-27 खर्ब छ नि, त्यो पैसा यी देशघाती राष्ट्रघातीहरूले कमाएको कालो धनलाई कब्जा गरेर यो ऋण राज्यलाई ऋण मुक्त गराउने हो कि। हजुर नमस्कार, मेरो नाम महेन्द्र पाण्डे, म हुम्ला कर्णालीबाट राजसभाको एउटा के भनौँ सिपाही। कर्णालीबाट आउनु भएको छ, तपाईँहरूका खुट्टाहरू थाकेनन् है हस्ताक्षर गर्नको लागि? सुरुवात मात्रै भएको छ नि, होइन र? यो त सुरुवात हो। हामी अझै पनि जनताका घर आँगनमा गएका छैनौँ, कर्णालीका बस्तीहरूमा गएका छैनौँ, मधेसको ग्राउन्ड लेभलमा गएका छैनौँ, सुदूरपश्चिमका बस्तीहरूमा गएका छैनौँ। मिसन 84 सम्म पनि होइन, तपाईँ आफै गएनौ भन्दैछौ त। सुरुवात गर्दैछौँ क्या, सुरुवात गाउँमा किन बस्नुभयो तपाईँ? सुन्नु नि, सुरुवात गर्दै सगरमाथाको चुचुरोमा चढ्नुको लागि एकैचोटि सगरमाथा पुग्दैन नि त। सुरुवात गरेका छौँ असार 7 गतेबाट यो देशमा राष्ट्रपाको पार्टी सभापतिमाथि गरेको राजनीतिक प्रतिशोधको विरुद्धमा र देशका देशघातीहरूले गरेको प्रतिशोधको विरुद्धमा जनताको भाव के छ? हामीलाई त लाग्यो, राष्ट्रपालाई लाग्यो राजनीतिक प्रतिशोध हो भन्ने लाग्यो, राष्ट्रपाको नेतृत्व र राष्ट्रपाको विचारमा लाग्यो। जनता फेरि राजनीति त जनताको लागि गर्ने हो नि त। जनताले के चाह्यो, जनताले लाग्यो कि लाग्यो, जनताको मनमा त्यो छ कि छैन भन्नको लागि हामीले त्यो प्रमाणित गर्नको लागि हामीले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधको विरुद्धमा जनता, बालक र वृद्ध बाआमाहरूको भाव के छ बोल्नको लागि यो अभियान सुरुवात गर्यौँ।
तपाईँ प्रतिशोध भयो भन्दै हुनुहुन्छ, उता पार्टीका कार्यकर्ताहरूले सहकारी ठग भन्दै हुनुहुन्छ क्या रवि लामिछानेलाई। वास्तवमा यो देशको सहकारी ठग, वास्तवमा यो देशको 87 अर्ब खाने भनेका काङ्ग्रेस एमालेका नेताहरू नै थाहा छन्। यो मलाई मात्रै थाहा छैन, राष्ट्रसभाको नेतालाई मात्रै थाहा छैन, यो देशका हरेक बालकलाई थाहा छ, यो देशका हरेक वृद्ध बाआमालाई थाहा छ, यो देशका सायद तपाईँलाई पनि थाहा होला कि यो देशको सहकारी ठगीको हो र सहकारीको पैसा खाएर यो देशमा संसद बनेका को छन् र वडा अध्यक्ष लडेका छन् र संसद अथवा गाउँपालिका अध्यक्षको लडेमा प्रष्ट भइसकेका छ, जनताले भइसकेका छ। सहकारी ठग होइनन् भने किन थुनामा हुनुहुन्छ र? हजुर, सहकारी ठग होइनन् भने किन थुनामा? रवि लामिछाने पार्टी सभापति सहकारी ठग होइन हो। के हो भने 35 वर्ष देश लुट्ने लुटेराहरूको धन्दा छ नि, ठग्ने धन्दा बन्द गर्नको लागि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व रवि लामिछाने लिइसकेपछि यिनलाई लाग्यो रवि लामिछानेलाई अथवा राष्ट्रपालाई कुनै कुनै काण्डमा प्रोपोगन्डामा केही जनतामा धमिलो बनाउन सक्यौँ भने हाम्रो ठग र हाम्रो त्यो धन्दा हुन्छ नि, देश राष्ट्रप्रति र जनताप्रति गरेको अपराध छ नि, त्यसलाई लुकाउन सकिन्छ भनेर यिनले लागे। तर यिनीहरू आफै नङ्गिए। अब हिजोसम्म त सहकारी त्यहाँ राजनीतिक प्रतिशत राष्ट्रसभाले मात्रै भन्थ्यो, राष्ट्रसभाका नेता समर्थकले भन्थे। तर आज सिङ्गो देशमा भएका बालकदेखि वृद्ध बाआमासम्म यो देशका राष्ट्रसेवक, यो देशका देशभक्ति राष्ट्रसेवक मात्र होइन विदेशसम्म पनि यो साँच्चीकै राजनीतिक प्रतिशोध भन्ने कुरा प्रमाणित भयो। तपाईँको यो हस्ताक्षर अभियान नेपाल सरकारलाई देखाउनको लागि सहरमा मात्रै किन गरियो, गाउँमा घरमा किन पुगेन? सुरुवात हुँदैछ। मिसन 84 सम्म यो देशका प्रत्येक 6743वटा वडाहरूमा करिब कतिवटा हाम्रो पुरै 753वटा स्थानीय तहमा समग्रमा 77वटा जिल्लाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको निलो क्रान्तिको एउटा समृद्धिको मार्ग तयार पार्ने राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको विचार प्रत्येक बालकदेखि वृद्ध बाआमासम्म पुग्छ। त्यसमा दुई मत छैन। त्यसो भए 84 सम्म रवि लामिछाने थुनामै हुन्छन्। रवि लामिछाने जति थुनामा राख्छ नि, राज्यले राख्छ नि, त्यति नै यो देशकाती नङ्गिन्छ। प्रमाणित छ नि त होइन र? तपाईँको मिसन 84 के हो, प्लानिङ के छ? हाम्रो मिसन 84 भनेको यो देशको गरिबी अन्त्य गर्ने हो, यो देशको भ्रष्टाचारलाई तस नस पार्ने हो, यो देशको बेथुतीलाई तस नस पार्ने हो, यो देशमा समृद्धिको मार्ग तयार पार्ने हो। समग्रमा यो देशलाई संसारकै हेर्न लायक, संसारकै घुम्न लायक, यो देशका 80 लाख युवाहरूलाई यही देशमा केही गरेर खान वातावरण बनाउने र यो देशका अहिलेसम्म 37 वर्ष 36 वर्षसम्म देश लुटेका लुटेराहरूको सम्पत्ति जफत गरेको सम्पत्तिले यो देशको ऋण छ नि, करिब कति 26 करोड छ, 26 खर्ब छ नि। यदि यो देशका लुटेराहरूको सम्पत्ति कब्जा गर्ने हो भने, राष्ट्रियकरण गर्ने हो भने एक महिनाभित्र यो देशमा लागेको ऋण छ नि अहिले 26-27 खर्ब पैसा के हुन्छ सङ्कलन भएर एक दिनमै देशलाई ऋण मुक्त बनाउन सकिन्छ। त्यो राष्ट्रसभाले दिन्छ। राष्ट्रसभाको सरकार आए पनि युवाहरूले त विदेशी नै पर्छ नि आखिर। राष्ट्रसभा हाम्रो पार्टी सभापतिले स्पष्ट भन्नुभएको छ नि त, निर्वाचन उता चितवनको निर्वाचनमा यदि राष्ट्रसभाको एकल सरकार भयो भने, राष्ट्रसभाले 2/3 अथवा एकल सरकार बनायो भने, एकल सरकार बनाएको 100 दिनभित्र 100 जना विदेशमा बसेका युरोप अथवा अमेरिका अथवा सिङ्गापुर अथवा उतामा बसेका 100 जना युवाहरूलाई यही देशमा रोजगारी दिनुको लागि उहाँ टिकट काटिन्छ भन्नुभएको छ नि त। के छ 10,000 को 15,000 को जागिर खान आउँछन् युवाहरू विदेश? 10-15 हजार होइन, राष्ट्रसभाले 10 वर्ष यो देशमा हाल्नुपर्छ। 10-15 होइन, विश्वको कुनै पनि देशमा एउटा सक्षम एउटा जनशक्तिले जति तलाब पाउँछ नि त्यही बराबरको तलाब राष्ट्रसभा अथवा यो सरकार नेपाल सरकार दिन सक्ने हिम्मत, आँट र साहस राष्ट्रसभाले गर्छ भन्नु। अहिले चर्चामा अर्को कुरा, अहिले चर्चामा रहेको भिजिट भिसा काण्डलाई कसरी हेर्नु भएको छ? भिजिट भिसा यी भनेका मानव तस्करहरू हुन्। यी भनेका यो देशका युवाहरू बेचेर, यो देशका जनता बेचेर पैसा कमाउने यी भनेका मानव तस्करहरूले गर्ने काम त्यही थियो। अझै पनि यिनले त्यो नेपालका जनतालाई बेचेर पैसा कमाउने माध्यम गरिरहेका छन्। त्यसको विरुद्धमा जनतालाई स्पष्ट थाहा छ। दैनिक 50 लाख कमाइरहेका छन्। यी त देशघातीहरू, यी अपराधी देशका एउटा जुकाहरूले पैसा त कमाउने हो नि त। उनले अरू के कमाउँछन्? मान प्रतिष्ठा यिनलाई छैन, इज्जत छैन, नैतिकता छैन, इमान्दार छैन, एउटा नेतृत्वमा हुनुपर्ने गुण छैन। यिनले कमाउने भनेको त कालो धन मात्रै हो कि सम्पत्ति मात्रै हो। हामीले स्पष्ट भन्छौँ, यिनीसँग प्रतिस्पर्धा धनसँग हाम्रो हुँदैन,
इमान्दार र निष्ठावान र देशभक्ति र समाजमा परिवर्तन र समाजको आवाज उठाउनमा यिनीहरूसँग त हाम्रो कुनै सम्बन्धै रहन्न। यिनीहरू र हाम्रो धेरै आकाश पाताल हुन्छ, असाधारण हुन्छ नि। होइन, तपाईँको पार्टी सभापति गृहमन्त्री भइसकेका हुन्, के गर्यो त? के गरेको देखिएन त? अब के गर्छन्? अब के आकाशै पल्टिन्छ? बेचन झार प्रत्येक थापालाई होइन रातको 12 बजे उसलाई पक्राउ गरिसकेपछि भुटानी शरणार्थी काण्डमा रातको 12 बजे दुईटा प्रमुख पार्टी, नेपाली जनताले विश्वास गरेर अथवा मत दिएर बनाएको पार्टी काङ्ग्रेस एमालेको 4वटा केपी ओलीका 2टा श्रीमान श्रीमती र के अरे एउटा शेरबहादुरका श्रीमती श्रीमानहरूले रातका 12 बजे पार्टी के अरे सत्ता परिवर्तन गर्न किन आवश्यक परे त? होइन, किनकि यिनीहरूले देश लुटे, यिनीहरूलाई रहन सक्ने अवस्था भएन। त्यस कारणले यिनीहरूले के रहेछ, यिनीहरूले रवि लामिछाने अथवा त्यतिखेर सरकारलाई ढाल्न पछि परेनन्। त्यो अन्त रवि लामिछाने के गरेन, सुरुवात त गर्नुभएको थियो नि त यो देशका। हेर्नु त, कसैले पनि गर्न नसक्ने, कसैले पनि त्यसलाई बोल्न नसक्ने त्यो कैलाश मिडियाको एउटा कैलाश रिवाल भन्नेलाई के गरे, जेल लगेको होइन, होइन लग्यो नि। अन्त यो के अरे हाम्रो यो के चौधरी, हाम्रो विनोद चौधरी हो नि त, विनोद चौधरीका भाइ अरुण चौधरी हो, बाँसबारी जग्गा, त्यो जग्गा नेपाल सरकारलाई फिर्ता गरेको होइन। अझै यो के अरे उता टिकापुर जग्गा काण्ड, यी कति किसिमका यी अपराध अर्थात् त्यतिखेरका ती सहकारी पीडितहरूलाई, एउटा आन्दोलनमा गएका पीडितहरूलाई उनका आवाजहरूलाई सम्बोधन गर्ने भनेर त्यतिखेरको आन्दोलन गरिया सहमति भएको होइन। त्यस कारणले रवि लामिछानेले जुन किसिमको गर्न खोज्नु भएको थियो नि, जुन किसिमको आवाज दिन सक्नु भएको थियो नि, हो त्यसबाट यिनीहरू तसनस हुने भए। त्यो डरले गर्दा यिनीहरूले संसारमा नभएको पहिलो दल र दोस्रो दल अलोकतान्त्रिक एउटा एउटा भ्रष्टहरूको जमात खडा गरेर यो देशलाई एउटा द्वन्द्वतिर, यो देशलाई एउटा व्यथितिर लगाउने हिसाबमा उनीहरूले त्यो प्रोपागन्डा रच्यो। तपाईँ 2/3 सरकार बन्छ भन्दै हुनुहुन्छ। 84 सम्म रवि लामिछाने जेलमै भयो भने तपाईँको प्रधानमन्त्रीको, गृहमन्त्रीको के? सुन्नु नि, रवि लामिछाने भनेको निलो क्रान्तिको समृद्धिको मार्ग तयार पार्ने एउटा अहिलेको युगको एउटा मानव हो के। रवि लामिछाने हाम्रो अहिले भर्खरै हुन्छ नि, अब फागुनमा अधिवेशन हुँदैछ कि पार्टीको, फागुनसम्म यो देशका देशघातीहरूले यदि रवि लामिछानेलाई भित्रै राख्ने माहौल बनाए पनि राजसपाले स्वतः स्फूर्त, सिङ्गो राजसभाको टिमले स्वतः स्फूर्त राजसभाको सभापति भनेर रवि लामिछाने उद्घोष गर्छ। ल मिसन 84मा हामी निर्वाचनमा जान लाग्यौँ, बाहिरैबाट यो देशको प्रधानमन्त्री बनेर रवि लामिछाने घोषणा गरेर जान्छौँ भनेपछि यिनले के गर्छन्? इमरान खान छ नि हाम्रो पाकिस्तानको छिमेकी राष्ट्र हो, इमरान खान जस्तै यो देशको नेपालको रवि लामिछाने हुन्छ। जनताले प्रष्ट बुझिया छ। म आफै पनि यो हस्ताक्षर कार्यक्रममा म पनि आफै त्यहाँको जिम्मेवारी भएर रन्न पार्को एउटा टिमको म पनि त्यहाँ बसेको छु। मलाई गर्व लाग्छ कतिखेर गह बुझिन्छ ती युवाहरू, ती बाआमाहरू, ती राष्ट्रभक्ति देशभक्तिहरू एउटा रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध र देशमाथि गरेको अपराधको बारेमा बोल्दा मलाई एकाले गर्व लाग्छ। जनता सपोर्ट छन् भनेर अर्को एउटा देश बनाउन हिँडेको, एउटा देशको एउटा समृद्धिको मार्ग बनाउँछौँ र देशलाई समृद्धि बनाउन लागेको भनेर नेपालीको छोरालाई आज यो देशका भ्रष्टहरूले, मतियारहरूले, यो देशका मानव तस्करहरूले भए नभएका गर्ने भन्दा बढी जुन मुद्दा लगाएर जुन किसिमको एउटा प्रोपागन्डा रचेर काल कोठरीमा राख्नसम्म बनाएको छ नि, त्यो देख्दा अलिकति पीडा लाग्छ, घृणा लाग्छ। फेरि अर्को कुरा फेरि के सोचिरहेको हुन्छौँ भने संसारमा संसारका महामानवहरू त्यतिखेरका राज्यहरूले कस्ता भए नभएका आरोप लगाएर काल कोठरीमा जीवन बिताएका इतिहास पनि पढेका छौँ। हो, रवि लामिछाने भनेको अहिलेको युगको महामानव बन्ने एउटा पुरुषमा हुनुहुन्छ। अहिलेको केपी सरकार भनेको उतिखेरको दलाल, उतिखेरको ती सामान्तिक भ्रष्टहरूले अहिलेको रवि लामिछानेलाई हिजोका शासकले गरे जस्तै नेल्सन मण्डेला, बीपी कोइराला अथवा महात्मा गान्धी, मार्टिन लुथर किङ अथवा उतिखेरका यो देशका एउटा संसारका एउटा महामानवमाथि गर्ने व्यवहार अहिले रवि लामिछानेलाई यो देशको नेपालमा अथवा यो सरकारले गरिरहेको छ। त्यस कारणले गर्दाखेरि एउटा महामानव बन्नको लागि काल कोठरी जीवन बिताउनुपर्छ, सङ्घर्ष बिताउनुपर्छ। त्यो अवसर पार्टी सभापतिलाई प्राप्त भएको छ र त्यसमार्फत सिङ्गो राजसभालाई प्राप्त भएको छ। त्यो अवसर र त्यो एउटा अवसर राजसभालाई लिन सक्नुपर्छ, राजसभाको नेतृत्व लिन सक्नुपर्छ। तपाईँ हामीले एउटा घन्टी मार्फत देशको समृद्धि मार्ग लिन सक्यौँ भने केही छैन।
रासपाको सरकार आयो भने त भ्रष्टाचारका फाइलहरू खुल्छन् भन्दै हुनुहुन्छ अनि त्यसपछि त जेलहरू भरिन्छन् होला नि भर्छन् विश्वास छ भ्रष्टलाई जेल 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 हाल्नु या पर्छ। पैसामै बिक्छ सुन्नु नि, रासपा पनि हजुर यिनीहरू मैले अघि नै भने नि त यिनीहरूले 36 वर्ष देश लुटेका लुटेराहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने हो भने एकै महिनाभित्र देशको ऋण छ नि 26 खर्ब त्यो ऋणलाई चुक्ता गर्न सकिन्छ। ऊ जेल जाउन् नजाउन् त्यतिखेर कुरा हो। तर रासपाको सरकार आयो भने रासपाको नेतृत्वले त्यो आँट गर्न सक्नुपर्छ। देश लुट्ने नदी बेच्ने यो देशका युवा बेच्ने यो देशका मानव तस्करहरूको कमाएको कालोधन कब्जा गरेर यो देशलाई ऋण बनाएका ऋणमा बनाएको त्यो 26-27 खर्ब छ नि त्यो पैसा यी देशघाती राष्ट्रघातीहरूले कमाएको कालो धनलाई कब्जा गरेर यो ऋण राज्यलाई ऋण मुक्त गराउने हो कि। अनि उज्यालो नेपालका नायक भनेर चिनिने कुलमान घिसिङ तपाईँको पार्टीमा आउने कतिको सम्भावना छ या तपाईँहरूले कुलमान भन्नुभएको छ कि पार्टीमा कुलमान घिसिङहरू बालेनहरू हर्कहरू गोपी हमालहरू जो छन् नि सागर ढकालहरू छन् नि यी सबैहरूको जमात रासपा बनाउनुपर्छ। रासपा भन्यो नि फेरि यो हुनु पर्यो कि रासपाको नेतृत्वले पनि ठुलो उद्धार गर्नु पर्यो। भन्यौँ नि यो समृद्धिको मार्ग तयार पार्न जसले पनि पार्न तयार छ जसलाई पनि उ छ के सुविधा छ के राष्ट्रिय स्वतन्त्र पार्टीको प्रति के अरे विधानमा भोलि अधिवेशन छ 1 महिना अगाडि रासपामा आएको कुनै मान्छे छ भने यदि म रासपाका साथीहरूको समर्थन लगेर अथवा यो देशको एउटा विकास लिन सक्ने क्षमता छ उही दिन उही अधिवेशनमा राष्ट्रिय सभाको के अरे पार्टीको अधिवेशनबाट के अरे सभापति चुन्न सक्ने र चुनिन सक्ने विधि विधान पार्टीमा छ। जोसुकै आओस् बालेन आए पनि भोलि पार्टीको सभापति बन्न सक्छ हर्क साम्पाङ आयो भने बन्न सक्छ गोपी हमाल आयो भने बन्न सक्छ हाम्रो कुलमान घिसिङ आयो भने भन्छ सागर ढकालहरू पनि आयो भने तपाईँ पनि भन्नुहुन्छ म पनि भन्छु जबरजस्ती भन्नुहोस् र त्यो विधि र विधानमा रहनु पर्यो। यो हस्ताक्षर अभियानकै क्रममा एउटा आरोप लागेको तपाईँमाथि बालबालिकाहरूलाई जबरजस्ती रूपमा तपाईँहरू हस्ताक्षर गराउनुहुन्छ के हो यो बारेमा भन्नु। हस्ताक्षर यहाँ आरोप लागेको छ नि मिठाई दिएर चक्लेट दिएर नानीलाई दिनु नानी आउनु भएको छ यहाँ हामीले कति चक्लेट दिउँ आज यहाँ सुन्नु नि उहाँलाई होइन जबरजस्ती ल्याएर तपाईँहरूले हस्ताक्षर गराउनु जबरजस्ती हामीले आउँछौँ कि जनताहरू आफै स्वतः स्फूर्त आउँछ। लोकतन्त्रमा त लोकतन्त्र के को लागि हो कसैले चाहन्छ भने यो प्रतिशत भएको छ भने थाहा पाएको छ भने उसले त गर्न पायो नि त लोकतन्त्रको विचार राख्ने त हो नि होइन र। फेरि म आफै भन्छु म त्यहाँ ममा रासोमा आयो भन्छौँ कि आउने मान्छे तपाईँलाई पहिला रवि चिनेर मात्रै गर्नुहोस् भन्छौँ कि रवि यदि सही लाग्छ भने रविमाथि राजनीति प्रतिशत भएको तपाईँलाई लाग्छ भने तपाईँहरू सही गर्नुहोस् भनेर गर्नुहोस् भने हामी प्रश्न पारे आउँछ। केपी ओलीको चाहिँ तपाईँको यो अहिले केपी ओलीले सेरेको रवैया चाहिँ यो चाहिँ तपाईँको 3 क्लास पढ्ने बच्चाहरूलाई सबै थाहा छ नि त। यहाँ केपीलाई चिन्दैनन् कि मान्छेले यो देशका जनताहरूले यो देशका जनताले केपीलाई चिन्नुको सट्टा बालेनलाई चिन्छन् हर्क साम्पाङलाई चिन्छन् रवि लामिछानेलाई चिन्छन्। तर भन्नु तपाईँले भन्नुभयो बालेन शाह हजुर हर्का साम्पाङको कुरा गर्नुभयो नयाँ पार्टी खोल्ने पनि सम्भावना छ कि भन्ने लाग्छ कतै। त्यो त असम्भव भनिन्छ कहाँ खोल्नु परेर त्यो फेरि हर्कजीले अर्कै पार्टी खोलेपछि बालेनजीले अर्कै गोपीले अर्कै हाम्रो कुलमान घिसिङजीले अर्कै पढेर फेरि सबभन्दा यो देशको समृद्धिको मार्गमा सबभन्दा घात त यहीँ स्वतन्त्र अथवा नयाँ युवाले गरे नि त गरेन यहाँ आएर लड्नु पर्यो फिल्डमा लड्नु पर्यो पार्टीभित्र एउटा टिममा गएर बस्नु पर्यो नि अनि देश बनाउनु लाग्नु पर्यो। अन्त एकातिर एउटा समृद्धिको मार्ग तयार पार्नको लागि रवि लामिछानेले एउटा कालकोठरीमा जीवन काटिरहेछ अर्को एकजना अर्कैतिर लाग्यो के भयो त्यो त केपी भन्दा पनि अहिले के हो सेरे भन्दा पनि त यो समृद्धिको मार्गलाई फेरि बाँड आउने त उनीहरू भयो नि त्यो सम्भव छैन त उनीहरू त्यो गर्दैनन् हामीलाई विश्वास लाग्छ उनीहरू पनि समृद्धिको मार्गमा हो त्यो गर्नुहुन्न र गर्दैनन् भन्ने हामीलाई विश्वास छ। तपाईँ पनि पार्टीमा हुनुहुन्छ उता कर्णालीको अवस्था दयनीय छ तपाईँ काठमाडौँ सहरमा आएर मौज मस्ती गर्ने उता दयनीय अवस्था नहेर्ने तपाईँ सुन्नु नि अब समग्र कर्णाली भनिहाल्नुभयो मेरो कर्णाली र हाम्रो कर्णालीमाथि गरेको यो देशका शासकहरू हिजो राणा शासन होस् हिजो पञ्चायती व्यवस्था होस् हिजोका राजा रजौटेहरू हुन् कर्णाली जनतामाथि गरेर कर्णालीका जनतामाथि गरेर कर्णालीमाथि गरेको अपराधको त्यो मूल्य चुकाउनको लागि त्यो सिंहदरबार र त्यो बालुवाटार र त्यो संसद भवनमा गएर ती भ्रष्टहरूको विरुद्धमा बोल्न सक्ने हिम्मत र आँट र साहस लिएर नै कर्णालीबाट आयो। यो सरकारलाई के भन्नुहुन्छ रविमाथि यत्रो अन्याय गर्यो यो सरकारै नै होइन यो सरकारै होइन यो त मैले भनिरहेको छैन सिङ्गो यो देशका बालकदेखि वृद्ध बाबाआमाले यो देशका बौद्धिक वर्गले यो देशका परिवर्तन सम्भागले भन्छन् यो सरकारै होइन यो त केपी ओली र शेरबहादुर कम्पनी हो। यिनीहरूले मानव तस्कर गरेका थिए यिनीहरूले ठगेका थिए यिनीहरूले जनतालाई बर्बाद पारेका राष्ट्रलाई ठगेका यी ठग बचाउनको लागि यो देशलाई अपराध गरिरहनको लागि बनाएको एउटा कम्पनी हो एउटा झुन्ड हो
यसलाई के सरकार भन्ने? तपाईले- सरकार हो राज्यविहीन छ देश। यो कम्पनीको सरकारविहीन। मालिक को हो? हजुर, कम्पनीको मालिक त होला नि। मालिक त यी त माफियाहरू, केपी ओली, शेरबहादुरी माफियाहरू त यिनलाई के सरकार भन्ने, यिनलाई के मन्त्री भन्ने, यिनलाई के भन्ने? मानव तस्करहरू गृहमन्त्री बन्न सक्छन्? मान्छे बेच्ने भुटानी शरणार्थीका मान्छेहरू यहाँका परराष्ट्र मन्त्री बन्न सक्छन्? बालुवाटारको जग्गा खानेहरू यहाँ अर्थमन्त्री बन्न सक्छन्? यो गिरिबन्धु टी स्टेटका जग्गा खानेहरू यो देशका प्रधानमन्त्री बन्न सक्छन्? यी के अरे स्काउट जग्गा खाने ऊर्जा मन्त्री बन्न सक्छन्? तपाईले त्यसो मानव गर्दा तस्करहरूको जमात हो। त्यस्तो भन्दै गर्दाखेरि सहकारी ठगहरू प्रधानमन्त्री बन्न सक्छन् भन्ने प्रश्न नि आउँछ है। को सहकारी ठग कसले बनेको छ? ठगहरूले ठग बनेको छ के? जनता त भन्दैन नि त। जनताले भन्नु पर्यो, स्वयं ती सहकारीबाट पैसा पीडित भएका मान्छेले भन्नु पर्यो। यी सहकारी होइन, देश लुट्ने लुटेराहरूले आफ्नो सबथोक बन्द हुन्छ भनेर यी मरेका जिउँदा मरेका लासहरूले भनेर के फरक पर्छ? जनताले मान्छन्, बालकले मान्दैनन् होइन, वृद्ध बाआमाले मान्दैनन्। यिनले भनेर हुन्छ? यिन त नङ्गिने हो क्या अब जनताबाट। यिन त नङ्गिने, यिनीहरूको मान छैन, प्रतिष्ठा छैन, इज्जत छैन। यिनीहरू नाङ्गा बाबाहरू के लगाएको थाहा छ? एउटा शिरमा टोपी लगाएको छन् तर सबै शरीर ऊ छ, नागै छ। के भन्छन्? हामीले सब थोक दौरा सुरुवाल लगाएको छ भन्छन्। यी भनेका जनतालाई प्रश्न थाहा छ? यी भनेका नङ्गा बाबा नि त के? हस्, धन्यवाद है समयको लागि।